प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा तनहुँ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वागले भारी मतान्तर सहित विजयी। मक्सिरको चुनावमा भन्दा यसपालि एमालेको कोर एरियामा नै हाबी भए रवि लामिछाने। कंग्रेस र एमालेको गढ भत्काउँदै मतको सुनामी। रवि लामिछानेको मतान्तर 4 गुणा बढी। कुन उम्मेद्वारले कति ल्याए मत, यसको बारेमा पुरै जानकारी। 12-2 जसपाका उम्मेद्वार उपेन्द्र यादव अग्रता। राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश प्रसाद खरेलको अनपेक्षित मत। आज वैशाखको 12 गते 2072 सालमा गएको भूकम्पको 8 वर्ष पुरा। आज भूकम्प स्मृति दिवस मनाइँदै भूकम्पले ध्वस्त बनाएको धरहरा उद्घाटनको 2 वर्ष पुरा। निर्माण सकिने मिति अझै अनिश्चित। भूकम्पले क्षतिग्रस्त 7000 विद्यालयको पुनर्निर्माण सकियो, 391 अझै निर्माणाधीन। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा अब अर्को साता मात्रै सुनवाई हुने। उपनिर्वाचनमा ठुला पार्टीप्रति जनताको चासो देखिएन, अब पार्टीलाई सुधार गरेर लैजानु पर्यो भन्दै संसदीय दलको बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको ब्रिफिङ। परिवर्तनलाई उल्ट्याउन चाहने तत्त्वहरू सलबल्याउन थालिसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। टीआरसीका लागि विशेष समिति बनाइने। चालु संसद अधिवेशन 15 गतेसम्म चल्ने। संसदीय सुनवाई समितिमा सभापति नेपाली कंग्रेसले गर्ने र राज्यका सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति नेकपा एमाले गर्ने सहमति। विपद जोखिमको सूचना प्रत्येक समुदाय र व्यक्तिसम्म पुग्ने संयन्त्रको विकास गर्नुपर्ने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। पछिल्लो समय लोकतन्त्रको गलत अभ्यास भएको नेकपा एमालेका नेता खिमलाल भट्टराईको टिप्पणी। अझै पनि कम्युनिस्ट पार्टी निर्माणको कामलाई प्राथमिकता दिएको भन्दै कंग्रेसका नेता विमलेन्द्र निधिद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आलोचना। प्रमुख शहरी क्षेत्रमा तार व्यवस्थापन गर्न सेवा प्रदायकहरूलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको आग्रह। सरकार गठनबारे लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले भने कानुनी परामर्शपछि निर्णय लिन्छु। सर्वोच्चको आदेशपछि सिंहदरबारको फोहोर उठ्न थाल्यो। सर्वोच्च अदालतको आदेश काठमाडौँ महानगरपालिकाले मात्र नभएर संघीय सरकारले पनि पालना गर्नुपर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको भनाई। गएको 24 घण्टामा नेपालमा थप 113 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। करिब 9,500 कर्मचारीले बुझाएनन् सम्पत्ति विवरण। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत रहेको निजी क्षेत्रको ठहर। वायु सेवा निगमको लापरवाही, यात्रुको ब्यागेज नलिई मलेसिया पुग्यो विमान। नेपाल भारत अन्तर्देशीय डिजिटल भुक्तानी सम्झौताको तयारीमा। बैंकमा खराब कर्जा बढेसँगै मुलुकको अर्थतन्त्रमा थप चुनौती थपिएको नेपाल बैंकर संघका उपाध्यक्ष सन्तोष कोइरालाको भनाई। चेम्बरद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकबारे सभामुख देवराज घिमिरेको ध्यानाकर्षण। जोर्डनका एक सांसद हतियार तस्करीको आरोपमा इजरायलमा पक्राउ। बंगालको खाडीमा माछा मार्ने क्रममा बेपत्ता भएका 10 जना माझीको शव हातखुट्टा बाँधिएको अवस्थामा फेला पर्यो। मध्यावधि निर्वाचनको चर्चा अफवाह मात्रै भएको जापानी प्रधानमन्त्री फुमियो किसिडाको भनाई। विभागीय टोली एपीएफ क्लबद्वारा राजधानीमा जारी शहीद स्मारक डिभिजन लिगमा खुमलटार युथ क्लब पराजित। क्रिकेटर सन्दीप लामिछानेको विश्व कीर्तिमानीमा नेपाली क्रिकेट टिमको सेलिब्रेसन। क्यानले दियो टोकन अफ लभ। ललितपुरमा जारी मेयर कप 2080 खुल्ला महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फ एपीएफ न्यू डायमन्ड सेमिफाइनलमा प्रवेश। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी रुगाखोकी निको पार्ने 7 घरेलु उपायको विषयमा केही टिप्सहरू प्रस्तुत गर्नेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल वैशाख 12 गते मंगलबार, स्पेसम्बर सन् 2023 अप्रिल 25 तारिक। आज वैशाख शुक्ल पञ्चमी, विक्रमसम्म 2072 सालको महाभूकम्पको सम्झना। आज भूकम्प स्मृति दिवस सँगसँगै आज विश्व औलो दिवस मनाइँदैछ। यहाँहरू सम्पूर्णलाई औलो दिवसको धेरै धेरै शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला अनि अलमा क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ
अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज रेगुलर तपाईँहरू हेर्दै आउनु भएको छ हामीलाई, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। एमालेकै गढबाट धेरै भोट क्रस भएपछि चितवनमा रवि लामिछानेले भोटको सुनामी ल्याउने सम्भावना रहेको प्रसङ्गबाट गत मक्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनपछि रिक्त रहेका 3वटा क्षेत्रमा भएको उपनिर्वाचनमा मतगणना जारी रहेको छ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले भारी मतान्तरसहित विजयी हुनु भएको छ। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले भन्दा करिब 15,000 बढी मत ल्याएर उहाँ विजयी हुनु भएको हो। वाग्लेले 34,918 मत ल्याउँदा भट्टराईले 20,122 मत प्राप्त गर्नुभयो। त्यस्तै तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गर्नुभयो। वाग्लेले यसअघि मक्सिर 4 मा विजयी उम्मेद्वारले भन्दा बढी मत ल्याउनुभयो। अन्तिम मत परिणाम नआई जित सुनिश्चित गर्नुभएका वाग्लेले यसअघि निर्वाचित नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलले ल्याएको मतभन्दा बढी मत ल्याउनुभयो। मक्सिर 4 मा सम्पन्न निर्वाचनमा विजयी उम्मेद्वार पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहुँ 1 मा उपनिर्वाचन भएको हो। पौडेलले 25,361 मत ल्याएर विजयी हुनु भएको थियो। उहाँका निकटतम प्रतिस्पर्धी एमाले उम्मेद्वार 1 बहादुर राणा मगरले 19,981 मत ल्याउनुभयो। त्यस्तै तेस्रो स्थानमा रहनुभएका गोविन्दराज जोशीले 6,886 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका विकास सिग्देलले 6,044 मत ल्याउनु भएको थियो। त्यस्तै राप्रपाका उम्मेद्वार विनोद कुमार घरतीले 2,484 मत प्राप्त गर्नुभयो। यसपटक गोविन्दराज जोशी समूहबाट कोही पनि उम्मेद्वार नभएकाले पनि वाग्लेले मत बढाएको बताइएको छ। गत चुनावमा पाएको मत कांग्रेस र एमालेले जोगाउन सकेनन्। यस्तै 2,000 भन्दा बढी मत ल्याएको राप्रपाले यसपटक 300 मत पनि कटाउन सकेन। वाग्लेले तुलनात्मक रूपमा कांग्रेसको भन्दा बढी मत एमालेबाट प्राप्त गर्नुभएको विश्लेषण गरिएको छ। यसैबीच नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 20,000 मत गर्न बाँकी रहँदै आफ्नो हार स्वीकार गरिसक्नु भएको थियो। तनहुँ 1 को उपनिर्वाचनमा उम्मेद्वार भट्टराईले आफूलाई अब्बल प्रमाणित गर्न नसकेको बताउनु भएको हो। उहाँले फेसबुक मार्फत हार स्वीकार गरेर लेख्नु भएको थियो। चुनावी घर दैलोका क्रममा मेरो विगतप्रतिको तपाईँको विश्वासले धेरै नभए पनि केहीका लागि सानो आशा पैदा गराउन सकेको रहेछु भन्ने कुराले सानो खुसी पनि दिलाएको महसुस गरेँ। उहाँका प्रतिस्पर्धी स्वर्णिम वाग्ले विजयी भइसक्नु भएको छ। विजयी नहुँदा नै उहाँले चाहिँ स्वर्णिम वाग्ले पछिल्लो मत परिणाममा अगाडि रहेको र हुन त पदलाई मैले कहिले प्राथमिकतामा राखिनँ, पदमा नरहे पनि तपाईँको पीडाले मलाई छोइरह्यो। ठुला आदर्शभन्दा तपाईँको व्यवहारिक समस्या समाधानलाई आदर्श मानेर बीपीको समाजवादबाट प्रेरित भएर 4 दशक लामो यात्राका क्रममा तपाईँसँग रहेको हुँ। यस क्रममा पार्टीले मलाई विश्वास गरेर तनहुँ 1 को उपनिर्वाचनमा उम्मेद्वार बनाउँदा तपाईँसँगको निकटताका आधारमा जुन आत्मविश्वास साथ मैदानमा उत्रिए मैले साथ पनि पाएँ उहाँले भन्नुभएको छ। मलाई विश्वास गरेर सधैँ सकारात्मक प्रतिक्रिया र उत्साह दिएर म प्रतिको विश्वास मत मार्फत प्रकट गर्नुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्दछु उहाँले लेख्नु भएको छ। दर्शक महानुभाव, तनहुँ 1 मा यसरी कांग्रेसको गढलाई भत्काउँदै स्वर्णिम वाग्लेले धेरै मतान्तर सहित विजयी हुनुभएको छ। योभन्दा अगाडि विजयी हुनुभएका नेपाली कांग्रेसका रामचन्द्र पौडेलको भन्दा पनि धेरै मत ल्याएर उहाँ विजयी हुनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब लगाउँ चितवन 2 तर्फ। चितवन 2 मा रवि लामिछानेको अग्रता कायम छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 24,000 मत कटिसक्दा नेपाली कांग्रेसका जितनारायण श्रेष्ठको बल्ल 5,000 कट्दैछ। त्यस्तै नेकपा एमालेका रामप्रसाद नेउपानेको 4,000 भन्दा बढी मत आएको छ। रवि लामिछानेले 24,136 मत ल्याउँदा नेपाली कांग्रेसका जितनारायण श्रेष्ठले 5,321 मत, त्यस्तै नेकपा एमालेका रामप्रसाद नेउपानेले 4,772 मत ल्याउनु भएको छ भने राप्रपाका जीवलाल पुरीले 163 मत, राष्ट्रिय जनमोर्चाका जनकराज शर्माले 47 मत, त्यस्तै मंगल नेशनल अर्गनाइजेसनका टेक बहादुर तामाङले 46 मत ल्याउनु भएको जनाइएको छ। यसै बीच 12/2 मा जसपा नेपालका उम्मेदवार उपेन्द्र यादव हुनुहुन्छ। उहाँले चाहिँ 4,717 मतका साथ लिड गरिरहनु भएको छ भने जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहाले 3,843 मत ल्याउनु भएको छ। त्यस्तै नेकपा एमालेका पुरुषोत्तम पौडेलले 1,937 मत ल्याउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 752 मत ल्याउनु भएको छ। त्यस्तै आम जनता पार्टीका अरुण कुमार गेवालीले 311 मत ल्याएको जनाइएको छ। झण्डै 9,000 को मृत्यु हुने गरी 2072 साल वैशाख 12 गते विनाशकारी
विनाशकारी भूकम्प गएको 8 वर्ष पुरा भएको छ। मध्याह्न 11:56 को समयमा गोर्खाको बाढपाक्ला केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। गोर्खा भूकम्प र त्यसपछिका पराकम्पबाट 8,790 जनाको मृत्यु भएको थियो भने 22,300 घाइते भएका थिए। भूकम्पका कारण ठूलो संख्यामा सांस्कृतिक सम्पदा, विद्यालय तथा सरकारी भवन र निजी घरहरूमा क्षति पुग्यो। हजारौं नागरिक घरबार विहीन भएका थिए। दर्शक महानुभाव, भूकम्प लगत्तै त्यसको 1 वर्ष पछाडि हामी गोर्खाको बाढपाक पुगेका थियौं र त्यहाँको स्थिति कस्तो रहेको थियो भनेर हामीले यहाँहरूलाई प्रत्यक्ष देखाएका छौं। त्योभन्दा अगाडि तपाईले गएर समाचार पार्टीमा युट्युबमा गएर सर्च गर्न सक्नुहुनेछ। बाढपाक, गोर्खा बाढपाक अनि समाचार पार्टी भनेर सर्च गर्नुभयो भने यहाँहरूले हेर्न सक्नुहुनेछ। आज भूकम्प स्मृति दिवस पनि मनाइँदैछ। यो भूकम्प गएको दिनको सम्झनामा यसकारण हामी पनि केही सम्झना गरौँ। खास गरी तपाईहरूले 2072 सालको वैशाख 12 गतेको भूकम्प गइरहँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो र त्यतिखेर कस्तो खालको महसुस गर्नुभएको थियो, त्यो कुरा तपाईँले आफ्ना अनुभवहरू तलको कमेन्ट बक्समा सेयर गर्न सक्नुहुनेछ। यहाँका उत्कृष्ट कमेन्टहरू हामी साँझको समाचारमा प्रस्तुत गर्नेछौँ। पुनर्निर्मित धरहरा उद्घाटन भएको 2 वर्ष पुरा भएको छ। वैशाख 11, 2078 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहराको उद्घाटन गर्नुभएको थियो। तर धरहरा टावर निर्माणकै काम सकिएको छैन। रमण कन्स्ट्रक्सनका परियोजना व्यवस्थापक रमेश पौडेल टावरतर्फको 98% काम सकिएको बताउनुहुन्छ। गत पुसमा नै यो परियोजनाको निर्माणको थपिएको म्याद सकिएको थियो। ठेकेदार कम्पनी रमण कन्स्ट्रक्सनले 1 वर्ष म्याद थपको प्रस्ताव गरेको छ। शहरी विकास तथा भवन निर्माण विभागका पुनर्निर्माण इकाइ प्रमुख प्रभाकर लाल कर्णका अनुसार कम्पनीले आगामी असारसम्म म्याद पाउँदैछ। तर असारसम्म काम सकिने निश्चित भने छैन। अहिले काम सुस्त गतिमा भइरहेको छ। ठेकेदारले आर्थिक मन्दी लगायतका कारण देखाएर गति नबढाएको विभागको भनाइ छ। 2078 वैशाख 11 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 42% काम सकिनाकै अवस्थामा धरहराको उद्घाटन गर्नुभयो। अझै पनि धरहराको टावर र त्यसमुनि बनेको पार्किङको फिनिसिङ भइसकेको छैन। धरहरा सर्वसाधारणलाई चढ्नका लागि कहिले खुल्ला गर्ने भन्ने तय भएको छैन। कहिलेसम्म धरहरा निर्माणको सबै काम सकिन्छ भन्ने पनि यकिन छैन। वैशाखदेखि नै धरहरा चढ्न खुल्ला गर्ने योजना बनाए पनि ठेकेदारले समयमै काम नगर्दा समस्या उत्पन्न भएको पुनर्निर्माण इकाइ प्रमुख कर्णले बताउनु भएको छ। काम नसकिँदै हतार लिफ्ट जोडेर उद्घाटन गर्दा धरहराको भर्याङ नै बनिसकेको थिएन। अहिले पनि प्रविधि जडान सम्बन्धी काम चलिरहेको छ। संग्रहालय निर्माणको काम अझै बाँकी छ। परियोजना व्यवस्थापक पौडेलका अनुसार सुन्दराको पुनर्निर्माण सुरु भइसकेको छैन। बगैँचा निर्माण गरेर पार्क पनि बनाउन बाँकी नै छ। सजावटका अनेक कार्यहरू पनि गर्नुपर्ने छ। भत्किएको पुरानो धरहरालाई प्रबलीकरण गर्न नै बाँकी रहेको छ। त्यसका लागि पुरातत्व विभागले स्वीकृति पनि दिन बाँकी रहेको पौडेलले बताउनुभयो। विभागले सबै काम सकेपछि सम्पूर्ण संरचना काठमाडौँ महानगरपालिकाको जिम्मा लगाउने बताइएको छ। तर अहिलेसम्म परियोजना बन्छ भन्ने तय भइसकेको छैन। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 2072 वैशाखको भूकम्पले 9,000 बढी विद्यालय क्षतिग्रस्त बनाएको मध्ये 7,000 बढी विद्यालयको पुनर्निर्माण सकिएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाको तथ्याङ्क अनुसार विद्यालय व्यवस्थापन समिति मार्फत 5,955 विद्यालयको, निर्माण व्यवसाय मार्फत 448 विद्यालयको, गैर सरकारी संस्था मार्फत 787 विद्यालयको गरी 7,190 विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ। 391 विद्यालय निर्माणाधीन अवस्थामा रहेको उल्लेख छ, जसमा विद्यालय व्यवस्थापन समिति मार्फत 55 विद्यालयको, निर्माण व्यवसाय मार्फत 330 विद्यालय र गैर सरकारी संस्था मार्फत 6 विद्यालयको पुनर्निर्माण भइरहेको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइको योजना शाखाकी शाखा अधिकृत यमुना पोखरेलका अनुसार निर्माणाधीन विद्यालयहरू मध्ये अधिकांशको काम अन्तिम चरणमा पुगेको छ। एडीबी अन्तर्गतको निर्माणका कामहरू भने 2024 मार्चसम्म समयावधि रहेकाले करिब 1 वर्ष लाग्ने बताउनुभयो। भूकम्पले गर्दा 31 जिल्लाका 9,000 बढी विद्यालय क्षतिग्रस्त विद्यालयहरू मध्ये कतिपय विद्यार्थी नभएर नजिकैको अर्को स्कुलसँग मर्ज भएको र कतिपय विद्यालयको भवन निर्माण गर्नका लागि आफ्नो जग्गा नभएका कारण 7,581 विद्यालयको मात्र पुनर्निर्माण भइरहेको जनाइएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको सुनवाई एक साता सरेको छ। सोमबार न्यायाधीश दीपक ढकालको इजलासमा पीडितका कानुन व्यवसायीहरूले बहस गरे। सोमबार दुवै पक्षको सुनवाई नसकिएपछि मुद्दा अर्को साताका लागि सरेको काठमाडौँ जिल्ला अदालतका एक अधिकारीले जानकारी दिनुभएको छ। न्यायाधीशले उक्त मुद्दालाई निरन्तर सुनवाई गर्ने आदेश नगरेकाले अर्को साता यो मुद्दा कुन इजलासमा पर्नेछ भन्ने टुङ्गो छैन। न्यायाधीश ढकालको इजलासमा परेमा मात्रै मुद्दा थप अगाडि बढ्छ भने अरू न्यायाधीशको इजलासमा परेमा फेरि सुरुदेखि सुनवाई गर्नुपर्ने जनाइएको छ। नेपाली कांग्रेस संसदीय दलको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा उपनिर्वाचनमा पनि ठूला राजनीतिक दलप्रति जनताले चासो नदेखाएको बताउनुभयो। संसद भवनमा बसेको नेपाली कांग्रेसको संसदीय दलको बैठकमा सभापति देउवाले उपनिर्वाचनमा पनि ठूला पार्टीप्रति जनताको त्यति चासो नदेखिएको भन्दै
पार्टीलाई सुधार गरेर जानुपर्ने आवश्यकता ल्याएको बताएको पार्टीका सांसद रामहरि खतिवड़ाले बताउनुभयो। उहाँले पार्टी सभापति देउवाले बैठकमा आगामी वर्षको बजेट कसरी ल्याउने भन्ने बारेमा पनि सांसदहरूसँग चासो राखेको बताउनुभयो। उहाँले अहिलेको देशको आर्थिक अवस्था राम्रो नभएको र बजेट ल्याउँदा जनतासँग जोडिने खालका कार्यक्रम राख्नुपर्ने बताएको जानकारी दिनुभयो। बैठकमा सांसदहरूले छोटो समय देशको नेतृत्व गर्नुभएका बीपी पछि कांग्रेसबाट धेरै नेतृत्व र अर्थमन्त्री बने पनि जनतासँग जोडिने कार्यक्रम ल्याउन नसकेको गुनासो गरेका थिए। सांसदहरूले आगामी बजेटमा जनताका माग कसरी सम्बोधन गर्ने, पुराना आयोजना सम्पन्न गर्ने र नयाँ आयोजना ल्याउने कुरामा विशेष जोड हुनुपर्ने धारणा राखेको सांसद खतिवड़ाले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा स्थापित राजनीतिक परिवर्तनलाई संस्थागत गर्नु अहिलेको दायित्व भएको बताउनु भएको छ। नेपाल रिपब्लिक मिडिया 15औं वर्ष प्रवेश गरेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, हिजो संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि जसरी पत्रकारिता र राजनीतिक क्षेत्रबीच सहकार्य भयो, मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्न पनि हामी बीच त्यस्तै सहकार्य आवश्यक छ। पछिल्लो दिनमा परिवर्तनलाई उल्ट्याउन चाहने तत्त्वहरू सलबलाउन थालेकाले यसप्रति पनि हाम्रो सतर्कता जरुरी भएको छ उहाँले भन्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले लोकतन्त्र पारदर्शी र जनताप्रति जवाफदेही शासन प्रणाली भएको उल्लेख पनि गर्नु भएको छ। उहाँले अझ सशक्त, कामकाजी र जनताप्रति प्रतिबद्ध बनाउन सञ्चार क्षेत्रको सधैँ रचनात्मक आलोचना आवश्यक रहेको बताउनुभयो। उहाँले सञ्चार माध्यम आम नागरिक र सरकारका समेत आँखा र कान भएको बताउँदै यसले गरिरहेको काममा कुनै कमी कमजोरी भए यसले सच्याउन मद्दत गर्ने बताउनुभयो। राज्यका विभिन्न निकाय एवं राजनीतिक दललाई समेत सञ्चार क्षेत्रले घचघच्याउँदै आएको उहाँको भनाइरहेको छ। शीर्ष 3 दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले संसदीय समितिहरूको टुङ्गो लगाएको छ। सोमबार सिंहदरबारमा बसेको 3 दलका शीर्ष नेताहरूको बैठकले संयुक्त संसदीय समिति संसदका 2 ठूला राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमाले नेतृत्व गर्ने गरी टुङ्ग्याएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले संसदीय सुनवाई समितिमा सभापति नेपाली कांग्रेसले गर्ने र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापति नेकपा एमाले गर्ने सहमति भएको बताउनुभयो। उहाँले प्रतिनिधि सभामा भएका 10 विषयगत समिति मध्ये नेकपा एमाले लेखा समिति र अर्को एक समितिको सभापति पाउने सहमति भएको पनि बताउनुभयो। उहाँले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाट नै टुङ्गो लगाउने र संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पनि 15 सदस्यीय विशेष समितिमा छलफल गरेर मात्र टुङ्गो लगाउने सहमति भएको बताउनुभयो। उहाँले संसदीय सुनवाई समितिमा नेकपा एमाले 4 जना सदस्य नै पाउने सहमति भएको पनि बताउनुभयो। उहाँले चालु अधिवेशन यही वैशाख 15 गतेसम्म चल्ने पनि बताउनु भएको छ। प्रमुख राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले सहितका नेताहरूले बाढी पहिरो र डुबान व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। काठमाडौँमा आयोजित विपद व्यवस्थापन सम्बन्धी कार्यक्रममा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी, नेपाली कांग्रेसका नेता मीन विश्वकर्मा र नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गंगालाल तुलाधरले वर्षा सुरु हुनै लागेकाले सरकारले बाढी पहिरो र डुबानबाट हुने क्षति न्यूनीकरणका लागि आवश्यक व्यवस्था मिलाउन ढिलाइ गर्न नहुने बताउनुभयो। एमालेका प्रमुख सचेतक गिरीले बाढी पहिरो र डुबानबाट हुने क्षति न्यूनीकरणका लागि आवश्यक व्यवस्था मिलाउन सरकार र सम्बन्धित सबै निकायले ध्यान दिनुपर्ने बताउनुभयो। अबको 1-1.5 महिनापछि बाढी पहिरो र डुबानको समस्या आउने भएकाले त्यसलाई न्यूनीकरण गर्न सरकारले आवश्यक व्यवस्था मिलाउनु पर्ने उहाँको भनाइ छ। प्रमुख सचेतक गिरीले विपद व्यवस्थापनका लागि बनाइएका सरकारी निकायमा स्रोत र साधनको समेत अभाव भएको उल्लेख गर्दै त्यसतर्फ पनि लाग्न सरकारलाई सचेत गराउनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद जोखिमको सूचना प्रत्येक समुदाय र व्यक्तिसम्म पुग्ने संयन्त्रको विकास गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित विपद जोखिम व्यवस्थापन नीतिगत व्यवस्थादेखि अभ्याससम्म विषयक राष्ट्रिय कार्यशाला गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनुभयो। यस अवसरमा उपप्रधानमन्त्री श्रेष्ठले नागरिक तहसम्म बीमा संस्कृतिको प्रवर्धन गर्न सके विपद व्यवस्थापनमा गरिएका प्रयासहरू थप एकीकृत र मजबुत भई सम्भावित क्षति न्यूनीकरण गर्न सहज हुने पनि स्पष्ट पार्नुभयो। उहाँले विपद जोखिम कोषलाई राहतमा मात्र केन्द्रित नगरी जोखिम न्यूनीकरण, विपदका समयमा खुल्ला स्थानहरूको पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अति आवश्यक कार्यमा परिचालन गर्न पनि स्थानीय तहलाई आग्रह गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले विपद जोखिम न्यूनीकरण, राष्ट्रिय रणनीतिक कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र अनुगमनका साथै पूर्व तयारी र जोखिम न्यूनीकरणका कामलाई एकीकृत गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले 3 वटै तहका सरकार र अन्य सरकारवाला निकायहरूको समन्वयमा मात्रै विपद व्यवस्थापनको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिने पनि बताउनुभयो।
नेकपा एमालेका नेता खिमलाल भट्टराईले पछिल्ला राजनीतिक घटनाले लोकतन्त्रलाई कमजोर बनाइरहेको बताउनुभयो। काठमाडौँमा आयोजित नेपाली परिवेशमा लोकतन्त्रका आयाम विचार संवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रमा जनमतको कदर हुन नसकेको बताउनुभयो। उहाँले अहिलेको राजनीतिक अभ्यासले जनमतको कदर नगरेको दाबी पनि गर्नुभयो। जनताले रोजेको पहिलो पार्टी नेकपा एमाले प्रमुख प्रतिपक्षमा र संसदमा ठूलो रहेको पार्टी सहयोगीको भूमिका रहनु भनेको लोकतन्त्रको गलत अभ्यास रहेको बताउनुभयो। उहाँले लोकतन्त्रको गलत अभ्यासबाट वर्तमान चुनौतीलाई पार लगाउन नसकिने पनि स्पष्ट पार्नु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले अझै पनि कम्युनिस्ट पार्टी निर्माणको कामलाई प्राथमिकता दिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना गर्नु भएको छ। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर प्रधानमन्त्री दाहालले समाजवादी मोर्चा केही दिनभित्रै गठन गरी नेकपा पुनर्जीवित गराउने घोषणा आइतबार गर्नु भएको थियो। नेता निधिले त्यसप्रति असन्तुष्टि जनाउँदै हामीले ठूलो क्रान्ति गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था दल निर्माणका लागि हो र भन्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न समेत गर्नु। सोमबार काठमाडौँमा आयोजित नेपाली परिवेशमा लोकतन्त्रका आयाम विचार संवाद कार्यक्रममा उहाँले आर्थिक सामाजिक विकास र प्रगतिका लागि संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएकोमा गर्व गर्ने नेताहरूले दल निर्माणलाई प्राथमिकता दिन नमिल्ने समेत तर्क गर्नुभयो। नेता निधिले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अझै राम्रो संघीय लोकतान्त्रिक गणतन्त्र हुने उल्लेख गर्दै त्यसैलाई प्राथमिकता दिएर अगाडि बढ्ने गरी बहस गर्नुपर्नेमा जोड दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रमुख शहरी क्षेत्रमा तार व्यवस्थापन गर्ने इन्टरनेट सेवा प्रदायकहरूलाई आग्रह गर्नुभएको छ। इन्टरनेट सेवा प्रदायकहरूको संस्था इन्टरनेट सेवा प्रदायक संघ इस्पानका पदाधिकारीहरूसँगको छलफलमा उहाँले यसको सुरुवात काठमाडौँ उपत्यकाबाटै गर्न आग्रह गर्नुभयो। सरकारी नीति नियमले पारेका समस्या समाधानका लागि सरकारले पहल गर्ने उल्लेख गर्दै सञ्चार मन्त्री शर्माले भएकै नीति नियमबाट गर्न सकिने जति सेवालाई गुणस्तरीय र सर्वसुलभ बनाउन पनि सेवा प्रदायकहरूलाई आग्रह गर्नुभयो। लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचनले नयाँ सरकार गठनबारे आफू कानुनी परामर्शमा रहेको बताउनु भएको छ। विश्वासको मत नपाएपछि एमालेका लीला गिरी मुख्यमन्त्रीबाट पदमुक्त हुनु भएको छ। अब पुनः दुई वा दुईभन्दा बढी दलको समर्थनमा मिलिजुली सरकार गठनको आह्वान गर्ने वा ठूलो दलको हैसियतमा एमालेकै संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने विषयमा आफू परामर्शमा नै रहेको शेरचनले बताउनुभयो। लुम्बिनीमा नेपाली कांग्रेस सहित 8 दलले संविधानको धारा 168(2) अनुसार मिलिजुली सरकार गठनको आह्वान गर्न माग गरेका छन् भने प्रदेश सभाको ठूलो दल नेकपा एमालेले ठूलो दलको हैसियतमा आफ्नो संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्न माग गरेका छन्। दुवै पक्षले सोमबार प्रदेश प्रमुखलाई भेटेर आफ्ना कुरा राखेका छन्। नेपाली कांग्रेस प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक जन्मजय तिमिल्सिनाले प्रदेश प्रमुखले कानुनी परामर्श गरेर निर्णय दिने बताएको जानकारी दिनुभयो। सिंहदरबारको फोहोर उठ्न थालेको छ। सर्वोच्च अदालतले गएको शुक्रबार काठमाडौँ महानगरपालिकालाई 3 दिनभित्र फोहोर उठाउन निर्देशन दिएपछि सोमबारदेखि सिंहदरबारको फोहोर उठेको हो। महानगरपालिकाका मेयर बालेन शाहले फोहोर व्यवस्थापन गर्ने कम्पनीलाई फोहोर नउठाउन भनेपछि गएको चैतको 26 गतेदेखि सिंहदरबार क्षेत्रको फोहोर उठेको थिएन। केन्द्र सरकारले महानगरले गर्न खोजेका विभिन्न कामहरूमा असहयोग गरेको भन्दै मेयर शाहले सिंहदरबारको फोहोर उठाउन नदिने अडान राख्नु भएको थियो। मेयर शाहको अडानकै कारण सिंहदरबारभित्रको फोहोर व्यवस्थापनमा समस्या आएपछि अधिवक्ता पदमबहादुर श्रेष्ठले महानगरपालिका विरुद्ध रिट दायर गर्नुभएको थियो। रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले आदेश प्राप्त भएको मितिले 3 दिनभित्र फोहोर उठाइसक्न महानगरपालिकाका नाममा आदेश जारी गरेको थियो। यसैबीच सिंहदरबारको फोहोर मैला नउठेको विषय अदालतमा प्रवेश गर्नु र फोहोर मैला उठाउन आदेश दिइनुले नागरिकको स्वच्छ र स्वस्थ ठाउँमा बस्न पाउने अधिकारको गम्भीरता भएको थप पुष्टि भएको मेयर बालेन शाहले बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतको आदेश काठमाडौँ महानगरपालिकाले मात्र नभई संघीय सरकारले पनि पालना गर्नुपर्ने बताउनुभयो। फेसबुकमा एउटा स्टाटस लेख्दै उहाँले सिंहदरबारको फोहोर उठाउने सम्बन्धमा सर्वोच्चले गरेको फैसलाको सम्मान गर्ने तर आदेशको पालना महानगरले मात्र नभई संघीय सरकारदेखि सबैले पालना गर्नुपर्ने बताउनुभयो। सर्वोच्चको आदेश प्राप्त भएको बताउँदै शाहले सर्वोच्चले यसअघि गरेका फैसलाहरू संघीय सरकारले पालना नगर्नुको कारण सोध्नु भएको छ। उहाँले बागमती, विष्णुमती र मनोहरा तथा सहायक नदीहरूको जग्गा अधिक्रमण गरेर बनाइएका घटहरा तथा संरचनाहरू भत्काएर नदीको स्वच्छता कायम गराउने तथा सार्वजनिक जग्गाको संरक्षण गर्ने सम्बन्धी 2076 साउन 20 गतेको सर्वोच्च अदालतको आदेश, स्वास्थ्य मन्त्रालय भवनको मौलिकता बिगारेर थपिएको संरचना भत्काउन 2057 असार 9 गतेको सर्वोच्च अदालतले दिएको आदेश पनि परिपालना गर्नुपर्ने उहाँले बताउनुभयो।
पछिल्लो 24 घण्टामा नेपालमा थप 113 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1810 नमुना मध्ये 766 जनाको पीसीआर परीक्षण गर्दा 64 जना र 1044 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 113 जनामा कोरोना देखिएको हो। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 362 पुगेको छ भने संस्थागत आइसोलेसनमा 29 जना, आइसियुमा 4 जना र भेन्टिलेटरमा 1 जना उपचाररत रहेका छन्। संक्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन स्वास्थ्य मन्त्रालयले सबैमा अपील पनि गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले गत आर्थिक वर्षमा करिब 9,500 कर्मचारीले सम्पत्ति विवरण नबुझाएको जनाएको छ। केन्द्रले सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सम्पत्ति विवरण सम्बन्धी प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा 9,590 कर्मचारी र सार्वजनिक पदमा रहेकाहरूले आफ्नो सम्पत्ति विवरण नबुझाएको लेख छ। भ्रष्टाचार निवारण ऐन 2059 मा सार्वजनिक पदमा रहेकाहरूले तोकिएको आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नबुझाई 5,000 रुपैयाँ जरिवाना गर्ने व्यवस्था छ। सम्पत्ति विवरण नबुझाउने कर्मचारीले गैरकानुनी सम्पत्ति आर्जन गरेको अनुमान गरी अख्तियारले छानबिन गर्न पाउने व्यवस्था समेत छ। यो व्यवस्था अनुसार अख्तियारले सम्पत्ति विवरण नबुझाउने कर्मचारीहरूबाट मात्रै 4 करोड 79 लाख रुपैयाँ जरिवाना उठाउनेछ। सतर्कता केन्द्रले अघिल्लो आर्थिक वर्षको तुलनामा सम्पत्ति विवरण बुझाउनेहरूको संख्या र प्रतिशत भने बढेको जनाएको छ। अघिल्लो आर्थिक वर्ष करिब 15,500 कर्मचारीहरूले सम्पत्ति विवरण बुझाएका थिएनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 मा निजी क्षेत्रलाई पनि अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको भन्दै निजी क्षेत्रले विरोध जनाएका छन्। उद्योग व्यवसायीहरूको चार छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ र अटोमोबाइल्स एसोसिएसन अफ नाडाले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको बताएका हुन्। संविधानको धारा 239 को व्यवस्था अनुसार निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न मिल्ने उहाँहरूको दाबी रहेको छ। उनीहरूले निजी क्षेत्रमा अख्तियारको दायरामा ल्याउने विषयले निजी क्षेत्र त्रसित भएको बताएका छन्। व्यवसायीहरूले उक्त विधेयकको विषयमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउन नहुने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्रिय सभाले पारित गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तेस्रो संशोधन विधेयक 2079 मा निजी क्षेत्र पनि आयोगको दायरामा आउने विषयले निजी क्षेत्र सशंकित भएको बताउनुभयो। नेपाल वायु सेवा निगमको लापरवाहीका कारण मलेसियन एयरलाइन्स मार्फत मलेसिया उडेका यात्रुहरूको ब्यागेज काठमाडौँमा नै छुटेको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङको जिम्मा लिएको नेपाल एयरलाइन्सले नै ब्यागेजहरूको ढुवानी र व्यवस्थापन गर्दै आइरहेको छ। आइतबार राति 11:30 बजेको समयमा मलेसिया उडेको मलेसियन एयरलाइन्सको उडान नम्बर MH115 KUL मा लोड हुनुपर्ने यात्रुहरूको ब्यागेज छुटेको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार 800 केजीका ब्यागेजहरू छुटेको जानकारी प्राप्त भएको र यस सम्बन्धमा अनुसन्धान गरेर प्रतिवेदन पेश गर्ने निगमलाई निर्देशन दिएको बताउनुभयो। सिटौलाका अनुसार कति यात्रुको कति ब्यागेज छुटेको भन्ने बारेमा यकिन जानकारी नभएको लेख छ। यात्रुहरूको ब्यागेज भुलवश छुट्न पुगेको भन्दै निगमले सार्वजनिक रूपमा माफी समेत मागेको छ। निगमले यात्रुको ब्यागेज छुटेको प्रति माफी माग्दै सोमबार उडान मार्फत मलेसिया पठाइसकिएको पनि जनाएको छ। नेपाल र भारत बीच क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न सक्ने युनिफाइड पेमेन्ट्स इन्टरफेस UPI प्रणाली लागू गर्ने तयारी अगाडि बढेको छ। अहिले कार्डको माध्यमबाट वस्तु तथा सेवा खरिदमा क्रस बोर्डर अन्तर्देशीय भुक्तानी गर्न सकिए पनि क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न पाइन्न। यसका लागि UPI प्रणाली लागू गर्ने सम्झौताको तयारी भएको हो। नेपालको केही बैंक डिजिटल भुक्तानीका लागि UPI ल्याउन पहिलेबाट प्रयासरत थिए। अब सरकारले नै विद्युतीय भुक्तानीको प्रवर्धन गर्दै दुई देश बीच मोबाइल बैंकिङ तथा मोबाइल वालेटको क्यूआर कोड मार्फत भुक्तानी गर्ने गरी सम्झौता गर्न लागेको छ। सम्झौतापछि नेपाली नागरिकले भारतीय बजारमा र भारतीय नागरिकले नेपालमा वालेट र मोबाइल बैंकिङको माध्यमबाट क्यूआर स्क्यान गरी डिजिटल भुक्तानी गर्न सक्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावित भारत भ्रमणका क्रममा यसबारे द्विपक्षीय सम्झौता गर्ने तयारी रहेको बताइएको छ। नेपाल बैंकर्स संघका उपाध्यक्ष तथा माछापुच्छ्रे बैंकका प्रमुख कार्यकारी अधिकृत सन्तोष कोइरालाले बैंकमा खराब कर्जा बढेकाले मुलुकको अर्थतन्त्रमा समेत थप चुनौती थपिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपाध्यक्ष कोइरालाले अघिल्लो असार महिनामा 1.2% रहेको बैंकहरूको खराब कर्जा NPA अहिले बढेर 3.008% मा पुगेको बताउनुभयो। उहाँले मुलुकका 5वटा बैंकको मुनाफा घटेको तथा 32 अर्ब बढीको कर्जा प्रवाह र 20 अर्ब बढीको हाराहारीमा ब्याज उठ्न नसकेको देखिएकाले आगामी दिनमा देशको अर्थतन्त्र वा बैंकिङ क्षेत्रले थप चुनौती भोग्नुपर्ने अवस्था देखिएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 का विषयमा सभामुख देवराज घिमिरेलाई भेटेर संसदको ध्यान आकर्षण गराएको छ। चेम्बरले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 को
निजी क्षेत्रलाई पनि दायरामा ल्याउने व्यवस्थाका विषयमा सभामुख घिमिरेलाई ध्यानाकर्षण गराइएको हो। चेम्बरले राष्ट्रिय सभाबाट स्वीकृत भई प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयकमा निजी क्षेत्रलाई पनि दायरामा ल्याउने गरेको व्यवस्था नेपालको संविधान अनुकूल नहुने जानकारी गराएको छ। यसैबीच चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल लगायतको टोलीले सभामुख घिमिरेलाई मुलुकको अर्थतन्त्रमा हाल जोखिम रहेका बेला निजी क्षेत्र थप सशंकित हुने जानकारी गराउनुभयो। अध्यक्ष मल्लले प्रतिकूल असर पर्ने कानुनी व्यवस्था नगरी उद्योग व्यवसाय प्रवर्धन संरक्षण गरेर निजी क्षेत्रको मनोबल उकास्नु पर्नेमा थप हतोत्साहित हुने वातावरण बनाएको भन्दै वातावरण सहज बनाउन पहल गर्न मार्ग प्रशस्त गर्न पनि उनीहरूले भनेका छन्। इजरायलले हतियार तस्करीको आरोपमा जोर्डनका सांसदलाई पक्राउ गरेको छ। इजरायलले जोर्डनका सांसद इमाद ओडोवानलाई गोप्य रूपमा वेस्ट बैंकमा हतियार र सुन पुर्याएको आरोपमा पक्राउ गरेको हो। सामाजिक सञ्जालमा आएका रिपोर्टहरूका अनुसार इजरायली अधिकारीहरूले वेस्ट बैंक नजिकैको किङ हुसेन ब्रिज बोर्डर क्रसिङसम्म हतियार र सुन तस्करी गर्ने प्रयासलाई विफल पारेका हुन्। यी हतियार र सुन एउटा कारमा भेटिएको बीबीसी हिन्दीले जनाएको छ। यो कार जोर्डनका सांसदहरूको थियो। सांसद ओडोवान हतियार र सुनसहित पक्राउ परेको विषयमा जोर्डन सरकारलाई जानकारी पनि गराइएको छ। जोर्डनका अर्का सांसद आन्द्रे हवारीले भने आफ्ना सहकर्मीले प्यालेस्टाइनी प्रतिरोधका लागि हतियार उपलब्ध गराएको भन्दै आफ्नो सहकर्मीको कामको प्रशंसा गरेको बीबीसी हिन्दीले जनाएको छ। बंगालको खाडीमा माछा मार्ने क्रममा बेपत्ता भएका 10 जनाको शव फेला परेको छ। कक्स बजार सदर पुलिस कार्यालयका इन्चार्ज रफिकुल इस्लामले पत्रकारहरूलाई बताए अनुसार माछा मार्ने डुङ्गाको शीत भण्डारभित्र शवहरू फेला परेका थिए। पीडित सबैको हात खुट्टा बाँधिएको प्रहरीले जनाएको छ। स्थानीय डुङ्गा चालकले सोनाडिया टापुको पश्चिमी भागमा माछा मार्ने डुङ्गा तैरिरहेको देखेपछि त्यसलाई किनारामा तानेको अधिकारीहरूले बताएका छन्। घटनाको जानकारी पाए लगत्तै प्रहरी र अग्नि नियन्त्रकहरू घटनास्थलमा पुगेका थिए। उनीहरूले अर्ध सडे गलेका शवहरू फेला पारेको तर शवको पहिचान हुन नसकेको उल्लेख छ। लुटेराहरूको एक गिरोहले कम्तीमा 10 देखि 12 दिन अघि मछुवाहरूलाई आक्रमण गरेर मारेको हुन सक्ने अनुसन्धानकर्ताहरूले अनुमान गरेका छन्। जापानका प्रधानमन्त्री फुमियो किसिदाले मध्यावधि चुनावको चर्चा अफवाह मात्र भएको बताएका छन्। प्रधानमन्त्री किसिदाले आफ्नो लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले संसदीय उपनिर्वाचनमा 5 मध्ये 4 स्थानमा विजय हासिल गरेको एक दिनपछि सोमबार सञ्चार माध्यमसँगको कुराकानीमा संसदको तल्लो सदनलाई मध्यावधि निर्वाचनका लागि विघटन गर्ने बारे आफूले नसोचेको बताएका हुन्। उनले अर्को महिना हिरोशिमामा हुने विकसित राष्ट्रहरूको समूह G7 शिखर सम्मेलनपछि चुनाव गराउने योजना बनाइरहेको हुन सक्ने अनुमान गरिएको छ। आइतबार भएको संसदीय उपनिर्वाचनमा किसिदा नेतृत्वको सत्तारूढ एलडीपीले 5 मध्ये 4 सिट जितेको छ भने विपक्षी जापान इनोभेसन पार्टीले 1 सिट जितेको छ। एलडीपीले प्रतिनिधि सभा वा तल्लो सदनको 3 निर्वाचन क्षेत्र र माथिल्लो सदन हाउस अफ काउन्सिलरको 1 निर्वाचन क्षेत्रमा विपक्षी दलका उम्मेदवारहरूलाई पराजित गरेको थियो। जापान इनोभेसन पार्टीले एलडीपीलाई पराजित गर्दै तल्लो सदनको आफ्नो सिट सुरक्षित गरेको छ भने प्रमुख विपक्षी कन्स्टिट्युसनल डेमोक्रेटिक पार्टी अफ जापानले 3 वटै निर्वाचन क्षेत्रमा हार बेहोरेको छ। विभागीय टोली एपीएफ क्लबले काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा खुमलटार युथ क्लबलाई हराएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ इन्फा मुख्यालयको मैदानमा सम्पन्न 12औं चरणको पहिलो खेलमा एपीएफले खुमलटारलाई 2-0 गोल अन्तरले पराजित गर्दै जारी लिगमा 5औं जित निकालेको हो। यस जितसँगै एपीएफ शहीद स्मारक ए डिभिजन लिग तालिकाको 5औं स्थानमा उक्लिएको छ। एपीएफले 12 खेलबाट 17 अङ्क बनाएको छ भने जारी लिगमा 7औं पराजय भोगेको खुमलटार 13 अङ्कसहित 11औं स्थानमा छ। लिगमा आज 3 खेल हुनेछन्। एन्फा मुख्यालयमा हुने खेलमा मनाङ मर्स्याङ्दी क्लबले विभागीय टोली नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै दशरथ रङ्गशालामा पहिलो खेल फ्रेन्ड्सली न्युरो टिम एनआरटी बीच हुनेछ भने दोस्रो खेल जावला खेल युथ क्लब र चर्च बोइज क्लब बीच प्रतिस्पर्धा हुने जनाइएको छ। क्रिकेटर सन्दीप लामिछानेले एक दिवसीय क्रिकेटमा छिटो 100 विकेटको विश्व कीर्तिमान राखेकोमा नेपाली क्रिकेट टिमले सेलिब्रेसन गरेको छ। नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई टोकन अफ लभ समेत प्रदान गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका सबै खेलाडीहरूको उपस्थितिमा क्यानले कार्यक्रम आयोजना गरेको हो। सन्दीपले फास्टेस्ट 100 विकेट लेखिएको केक काटेका थिए। टिमका सदस्यहरूले ताली बजाएर उनलाई बधाई दिए। क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहित अफिसियलहरू पनि कार्यक्रममा उपस्थित थिए। कार्यक्रममा सन्दीपले संक्षिप्त सम्बोधन गर्दै आभार प्रकट गरे। बोल्दै गर्दा उनको आँखामा आँसु छचल्किएको थियो। नेपाल रोमान बीच 2 दिन अघि त्रिवी मैदानमा भएको खेलमा सन्दीपले आफ्नो 101 दिवसीय विकेट पुर्याएका थिए। उनले 42 म्याचमै 100 विकेट लिएका हुन्। सन्दीपले सबैभन्दा कम म्याचमा 100 विकेट लिने विश्व कीर्तिमान कायम गरेका छन्। यसअघि राशिद खानको नाममा सो कीर्तिमान रहेको थियो। खानले 44 म्याचमा 100 विकेट लिएका थिए।
ललितपुरमा जारी मेयर कप 2080 खुल्ला महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फ एपीएफ र न्यू डायमन्ड सेमिफाइनलमा प्रवेश गरेका छन्। सोमबार जावला खेल भलिबल प्रशिक्षण केन्द्रको कवर हलमा भएको खेलमा न्यू डायमन्डले ललितपुर महानगरपालिका र एपीएफले परोपकार गर्ल्स होस्टेललाई 3-0 को सोझो सिटमा पराजित गर्दै एक खेल अगावै सेमिफाइनल प्रवेश गरेका हुन्। पुरुषतर्फको खेलमा पुलिसले पाटन बहुमुखी क्याम्पस र आर्मीले बोगटी समाज ललितपुरलाई 3-0 को सोझो सिटमा हरायो। ललितपुर महानगरपालिकाद्वारा आयोजित प्रतियोगिताको विजेता टिमले समान 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुनेले 50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीलाई जनही 10,000 र विधागत तर्फको उत्कृष्ट खेलाडीलाई जनही 5,000 रुपैयाँ दिइने आयोजकको भनाइरहेको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा हामी रुगाखोकी निको पार्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रहरूलाई मेसेन्जरमा पठाइदिनुहोला। गर्मी याममा रुगाखोकीका बिरामीहरू बढी हुन्छन्। सामान्यतया रुगाखोकी एलर्जी र भाइरल प्रकारका हुन्छन्। रुगाखोकी जसलाई लागिरहन्छ त्यो एलर्जीका कारणले हुन्छ। धुलो, धुवाँ, चिसो, वनस्पति र जनावरको एलर्जीले रुगाखोकी लाग्छ। रुगाखोकी लागेपछि कसरी निको पार्ने भन्ने ध्यानमा हामी लाग्छौँ। कोही रुगाखोकी लाग्नासाथ फार्मेसीमा गएर औषधि किनेर खान्छौँ भने कोही घरेलु उपचारमा पनि लाग्ने गर्छौँ। यदि ज्वरो आएको छैन भने घरेलु उपचार गरेर रुगाखोकी ठिक पार्न सकिन्छ। त्यसो भए घरमा नै रुगाखोकी ठिक पार्ने चिजहरू के हुन् त? पहिलो हो बेसार पानी। बेसारले एलर्जी र भाइरल दुवै समस्यालाई निको पार्छ। बेसारमा पाइने कर्क्युमिन रुगाखोकीको समस्यासँग लड्न प्रभावकारी तत्त्व मानिन्छ, किनकि यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। यसबाट राहत पाउन 1 गिलास तातो दूध वा तातो पानीमा 1 चम्चा बेसार मिसाएर एकछिन छान्नुपर्छ। त्यसपछि चिया जस्तै पिउनुपर्छ। यसलाई बिहान बेलुका 2 पटक सेवन गर्न सकिन्छ। त्यस्तै अर्को हो अदुवा र मह। तातो पानी वा दूधमा अदुवाको रस र मह मिसाएर खाएमा पनि रुगाखोकी निको हुन्छ। अदुवाको प्रयोगले कोलेस्ट्रोलको स्तरमा कमी हुनुका साथै स्थिर राख्न मद्दत गरेको हुन्छ। यो बिहान, दिउँसो र बेलुका गरी दिनको 3 पटक पिउन सकिन्छ। यदि तपाईँलाई रुगाखोकीले धेरै नै सताएको छ भने राति सुत्नुभन्दा अगाडि दूध वा तातो पानीमा अदुवा र मह मिसाएर पिउँदा स्वास्थ्यमा छिट्टै सुधार भएको महसुस हुन्छ। गहिरो खोकी, घाँटी दुखाइ र घाँटी खसखस, सुनिने, निल्न अप्ठ्यारो हुने जस्ता समस्या पनि अदुवाको प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को हो तुलसीको पात। दुधको चिया वा तातो पानीमा 5 वटा तुलसीको पात हालेर 2 मिनेटसम्म तताएर दिनमा 2-3 पटक पिउँदा खोकीबाट छुटकारा पाउन सकिन्छ। यसमा चिनी नमिसाइकन मह मिसाएर वा नुन मिलाएर खाँदा प्रभावकारी हुन्छ। साथै चिया जस्तै खान नसकेमा तुलसीको पात चपाउनाले घाँटीको खसखस र खोकीबाट राहत मिल्दछ। त्यस्तै अर्को हो ल्वाङ, मरिच र मह। मरिच पनि चिया जस्तै तातो पानी वा दूधमा उमालेर पिउनाले रुगाखोकी निको हुन्छ। यसमा स्वादका लागि ल्वाङ, दालचिनी, अदुवा, बेसार मिलाएर पनि खान सकिन्छ। यसले खोकी र घाँटी खसखस भएको निको हुन्छ। यसमा ल्वाङमा एन्टिफङ्गल, एन्टिब्याक्टेरियल, एन्टी इन्फ्लेमेटरी र एन्टिसेप्टिक गुण भएको हुन्छ, जसले गर्दा रुगाखोकी निको हुन्छ। त्यस्तै अर्को हो मह र तातो पानी। रुगाखोकीको समस्याले ग्रसित भएको समयमा महको सेवन अचूक औषधि हुन सक्छ। महमा रोग प्रतिरोधात्मक गुण हुन्छ। महलाई तातो पानीमा मिसाएर सेवन गर्दा रुगाखोकी निको हुन्छ। मह रुगाखोकीका लागि बनाइने अधिकांश झोल पदार्थमा पनि प्रयोग गरिन्छ। त्यस्तै अर्को हो ज्वानो। रुगाखोकीका लागि झोल पदार्थ धेरै पिउनुपर्ने भएका कारण रुगाखोकी लाग्दा ज्वानोको झोलले शरीर तातो बनाइराख्ने काम गर्छ, जसले गर्दा शरीर चिसो हुनबाट जोगिन्छ। यसलाई तरकारीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को हो जाइफल। जाइफलको प्रयोगले शरीरमा गर्मी पूर्ति ल्याउने काम गर्छ। यसले पाचन प्रक्रिया बलियो बनाउने काम गर्छ, जसले गर्दा शरीरमा ऊर्जा बढाउँछ। यसलाई तातो पानीमा मिलाएर पिउने वा तेलमा मिसाएर मालिसको रूपमा उपयोग पनि गर्न सकिन्छ। यसले खोकी कम गरेर आनन्दको निन्द्रा पनि दिन सक्छ। त्यस्तै रुगाखोकी लागेमा तातो पानीको बाफ लिने, तातो पानी पिउने, रस भएको तातो खानेकुराहरू सेवन गर्नुपर्छ। रुगाखोकी लागेका बेला अत्याधिक मात्रामा झोल पदार्थको सेवन गर्दा चाँडै निको हुने सम्भावना बढी हुन्छ। र यति घरेलु उपायहरू तपाईँले 1-2 दिन गर्दाखेरि पनि तपाईँको रुगाखोकी सन्चो भएन, अझ बढ्यो र ज्वरो फेरि आइरह्यो भने चाहिँ, ज्वरो नआएको अवस्थामा रुगाखोकी भयो भने यस्ता खालका घरेलु उपायहरू अपनाउनुपर्छ। रुगाखोकी पनि छ र ज्वरो पनि छ भने तपाईँ डाक्टरकोमा चाहिँ गइहाल्नुपर्छ। र घरेलु उपायहरू 1-2 दिन गर्दा पनि त्यो खालको कम भएन, समस्या समाधान भएन भने तपाईँहरू चाहिँ डाक्टरकोमा गइहाल्नुपर्छ। आज हामीले रुगाखोकी लाग्दाखेरि घरमै
चाहिँ उपचार गर्न सकिने घरेलु उपायहरू के हुन् भनेर जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो प्रस्तुति समाचारको अन्त्यमा यसरी हेल्थ टिप्स प्रस्तुत गर्ने हाम्रो यो प्रस्तुति तपाईँको लागि कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जाल के चलाउनुहुन्छ तपाईँहरूले त्यहाँ लगेर सेयर गर्नुहोला। आफन्तजन इष्ट मित्रलाई म्यासेन्जरमा पठाइदिनुहोला। उहाँहरू पनि यसबाट चाहिँ धेरै नै लाभान्वित हुनुहुनेछ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, नेपाल लेखक संघले राष्ट्रिय लेखन पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? यसको सही उत्तर हो बैरागी काइँला। समाचार पार्टी सामान्य ज्ञानको आजको प्रश्न छ, संवैधानिक परिषदको सचिव को हुने व्यवस्था छ? संवैधानिक परिषदको सचिव को हुने व्यवस्था छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट र चुनावी ताजा मत परिणाम र चुनावी अपडेट हेर्नका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।